भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ तपाईँलाई जन्माउने आमालाई नागरिकता दिन्न भने तपाईँ सक्नुहुन्छ होइन मसँग डिबेट गरौँ आउनुभएको डिबेट होइन तपाईँ तपाईँ नि आउनुहोस् डिबेट गरौँ एउटा होइन यो मुद्दा जसरी लिम्पिया ढुरा नेपालको होइन भनेर भनिदियो कि कसले त्यो भन्ने को थियो सरिता गिरी उसले भनेन भूमि सुधार मन्त्री पद्मा राईले भनेन सुजाताले भनेन र तपाईँले तपाईँले फेरि जनतासँग डिबेट गरे के अरे सुन्नु न वक्तासँग डिबेट पनि गरे तपाईँको फेसबुकमा 10-15 जनाले यो चाहिँ सोध्नु भनेर पठायो तपाईँ धर्म निभाउनु सोध्नु हो त्यसको उत्तर मैले दिएँ मेरो आपत्ति सुन्नुहोस् म तपाईँलाई पटक्कै त्यो प्रश्न गर्ने शैलीमा मलाई चित्त बुझाएर मैले भन्दैछु मलाई भन्न दिनुहोस् मेरो कुरा सोसियल हो मेरो कुरा सुन्नुहोस् कुरा तपाईँ पत्रकार हो तपाईँ बढी बोल्ने होइन क्या पत्रकारले प्रश्न गर्ने हो तपाईँ चाहिँ एउटा गुरुङ हुनुहुन्छ सुखदेव गुरुङलाई कसरी मारेका थिए तपाईँलाई थाहा छ पृथ्वीनारायण शाहको सेनाले तपाईँको पृथ्वीनारायण शाहले तपाईँको पृथ्वीनारायण शाहले जोले गरेन त्यतिखेर आङ्काजी शेर्पाले नेपाललाई एक ढिका बनाइदिएको भए तपाईँको दिमागमा गलत कुरा भरिराखेको छ के सुभाष नेममा नन्द राष्ट्रपति उपराष्ट्रपति नन्दकिशोर उपासन वर्षमान पुनन्त देव गुरुङ राम बहादुर सुरेश आलेमगर परशुराम तामाङ पासाङ पृथ्वी सुब्बा गुरुङ किरण गुरुङ शेरधन राई शेरबहादुर तामाङ जोड्नुहोस् न गऱ्यो भने 20-25 जना पुग्छ के गरे जब भाँडा नै थोत्रो छ भनेपछि त्योभित्र मान्छेको सङ्ख्या र जाति समुदाय जति पनि त्यो परिवर्तन हुनु सक्दैन त यो त अहिले त यो दास्ता युग त होइन नि त स्ल्याबको चाहिँ युग होइन नि जस्तै मेरो कुरा हजुरले मान्नुपर्छ भन्ने पनि होइन होइन र कतिपय कुराहरू कन्फ्युज हुनसक्छ जसले प्रवेश जसले के अरे आज्ञा दियो त्यही शासकलाई तपाईँले कुरो सोध्नु पऱ्यो सोधिरहेको छु मैले त त्यस कारणले मसँग सम्बन्ध छैन तपाईँले यो कुरा चाहिँ ल कुनै पत्रकारलाई के हुन्छ भने एउटा शक्तिले उसले पैसा दिएर आज अङ्काजीले यसमा यहाँ केही गर्नुहोस् भन्नुहुन्छ तपाईँ मसँग बहस गर्न आएको होइन तपाईँ मसँग बहस गर्ने होइन तपाईँले मसँग प्रश्न गर्ने हो त्यो प्रश्न एकचोटि भन्ने हो त्यसको मैले उत्तर दिएँ अनि अर्को प्रश्न गर्ने पृथ्वीनारायण शाहले आफ्नो होइन पृथ्वीनारायण शाहले गोर्खा राज्यको माटोसँग अरू राज्यको माटोलाई मिसाए मैले भन्छु गोर्खा राज्यको विस्तार गरे त्यति बेला सायद त्यो माटोमा भएको मानिसको पनि एकीकरण भइदिएको भए सायद आज देशमा यस्तो खालको विधान र पनि त्यतिखेरको सिनहरू जस्तै क्राइम अथवा त्यतिखेर चाहिँ जुन चाहिँ ब्याटलहरू छ त्यतिखेर चाहिँ एकले अर्कालाई चाहिँ जितेर कब्जा गर्ने थियो नि त त्यतिखेरको उमा चाहिँ ठिक छ सुन्नुहोस् न मैले सुन्नु मेरो आपत्ति सुन्नुहोस् न मेरो आपत्ति सुन्नुहोस् म तपाईँलाई भन्दैन तपाईँको पटक्कै त्यो प्रश्न गर्ने शैलीमा मलाई चित्त बुझाएको छ मैले भन्दैछु मलाई भन्न दिनुहोस् न मेरो कुरा त्यही कारण मैले भन्छु ठिक छ युद्धमा जब मानिससँग मेरो कुरा सुन्नुहोस् कुरा तपाईँ पत्रकार हो तपाईँ बढी बोल्ने होइन क्या पत्रकारले प्रश्न गर्ने हो तपाईँ व्याख्या चाहिँ अन्तर्वार्ता जसले दिन्छ उसलाई दिने हो जस्तै ठिक छ युद्धमा एकले अर्कालाई मार्छ म मान्दछु युद्ध मैदानमा उत्रेपछि एकले अर्कोलाई दुश्मन मान्दछ र सक्यो भने एकले अर्कालाई सिद्धाउने त्यो झन् युद्धको शाश्वत नियम हो तर युद्ध समाप्त भएपछि कालो पाण्डे र 50,000 जाने उसका सेनालाई मारेको प्रतिशोध जाने संस्थाका लागि इन्द्रा जाता यात्रा मनाइराखेको बेलामा काठमाडौँमाथि हमला गर्नु सडकमा हिँडिराखेको बालबच्चाको नाक काटेर त हिजो हाम्रो चाहिँ कालो पाण्डे चाहिँ हाम्रो चाहिँ 50,000 सेना मार्ने तिमी होइन भने चाहिँ यातना दिनु त्यो अहिलेको चाहिँ युद्ध नीति अन्तर्गत पनि तपाईँको दुश्मन हतियारविहीन अवस्थामा छ र उसको तपाईँको नियन्त्रणमा आएपछि उमाथि कुनै प्रकारको यातना दिन पाइँदैन र पृथ्वीनारायण शाहले हो यस्तो गल्तीहरू गरेको थिए युद्ध समाप्ति गर भइसकेपछि पनि नेवारहरूमाथि तामाङहरूमाथि गुरुङहरूमाथि तपाईँ जाने एउटा गुरुङ हुनुहुन्छ सुखदेव गुरुङलाई कसरी मारेका थिए तपाईँलाई थाहा छ पृथ्वीनारायण शाहको सेनाले इतिहास नबुझेका मान्छेहरूले यी चिजहरू बुझ्न गाह्रो छ हामीलाई त त्यो के भन्छ के अरे भाङ र धतुरो खाएको जस्तो चाहिँ एक कुरो खालि के भनेर चाहिँ गोयबल शैलीले उदय ठिक थियो उदय राष्ट्रिय प्रतीकको चिन्ह हुन् तर इतिहास अध्ययन गर्दै गयो इतिहास लुकाएको छ होइन
त्यो एउटा प्रोसेस पनि होला. यसलाई एउटा पाटोमा राखौँ, यो इतिहासलाई चाहिँ व्याख्या मानिसहरूले फरक फरक ढङ्गले गर्लान्. तर यदि पृथ्वीनारायण शाहको ठाउँमा जो कसै कोहीले पनि नेपाललाई एक ढिक्का नबनाएको भए वा अहिले त भारतले इन्डियाले नेपालको चाहिँ लिपु लेकहरूमा कब्जा गर जमाइरहेको, कालापानीमा कब्जा जमाइरहेको, सुस्तामा हेर्नुहोस् त्यहाँ चाहिँ रातारात, यतापट्टि बर्दियामा मेरो बुवाहरू जहाँ गएर पहिला चाहिँ बस्नुभएको थियो एउटा ताललाई सबै इन्डियातिर पारिरहेको स्थितिमा, होइन. अब अहिले त 2100 यो चरम वैज्ञानिक युग र अनि त्यसपछि यो डेभलपमेन्ट युगमा अहिले विश्व अहिले ग्लोबल भिलेजकोमा आइसकेको छ, फिङ्गर टिप्समा चाहिँ संसार थाहा पाउने यो चरम आधुनिक युगमा त अहिले यसरी इन्डियाले नेपाललाई यो हिसाबले पिलिरहेको छ भने यदि पृथ्वीनारायण शाहको ठाउँमा जो कोही भए पनि जो कोहीले एक ढिक्का बनाइदिएको भए वा न के अरे नबनाइदिएको भए वा अथवा त्यो हाम्रो नेपाल रहन्थ्यो र आङ्कामिसो तपाईँको तपाईँको पृथ्वीनारायण शाहले मलाई पृथ्वीनारायण शाह तपाईँको पृथ्वीनारायण शाहले जोले गरेको तपाईँको त्यतिखेर त्यतिखेर आङ्काजी शेर्पाले नेपाललाई एक ढिक्का बनाइदिएको भए वा आज आङ्काजी राष्ट्रपिता भन्थ्यो. तपाईँको तपाईँको दिमागमा गलत कुरा भरिराखेको छ के यो चाहिँ यो पर्सनल कुरा होइन यो गलत कुरा तपाईँले असाध्यै गलत कुरा तपाईँको दिमागमा भरिराखेको छ. नम्बर वान कुरा तपाईँले के बुझ्नु पऱ्यो भने पृथ्वीनारायण शाहले न यो अङ्ग्रेजसँग लडेका जुन एकीकरण गरेका हुन् न यो कुनै नम्बर वान पृथ्वीनारायण शाहले अङ्ग्रेजसँग लडेर नेपाल बचायो भने यो यो इतिहास चाहिँ गलत हो. पाटनको मल्ल राजालाई पृथ्वीनारायण शाहले आक्रमण गर्छ भन्ने कुरा थाहा पाइसकेपछि अङ्ग्रेज जुन भारतमा भएको एउटा अङ्ग्रेज इस्ट इन्डिया कम्पनीलाई उसले चाहिँ हार गुहार मागे, स्थिति बुझ्दाको लागि एउटा जाने सैनिक कमान्डरको उसमा चाहिँ 15-20 मान्छे आउँदाखेरि मकवानपुर गढीमा उनीहरूलाई त्यसलाई रोके, न त्यहाँ हतियार चल्यो न कोही मारे. मलाई भन्नुहोस् पृथ्वीनारायण शाहले का सेनाले कुन कुन ठाउँमा अङ्ग्रेजी सेनासँग लडाइँ गरेर कति कतिजना मान्छे मारे त्यो मलाई भन्नु पर्यो तपाईँले. तर सुन्नुहोस् पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्य विस्तार गर्दाखेरि अब म तपाईँलाई म त भन्दैछु त्यसका त्यसको त्यो आधारमा उसले बजाङ बाजुरामा भोटेहरू मारेन कि, बाँके बर्दियाका थारू र मुस्लिम मारेन कि, काठमाडौँको नेवार मारेन कि, यो जाने के भन्छ काठमाडौँ उता वरपरिका जाने तामाङहरू मारेनन् कि, होइन इभन लिम्बुवान किराँतमा गएर त्यहाँको जाने के अरे गर्भवती महिलाको भ्रूण हत्यादेखि लिएर चाहिँ यु लिम्बू युवा र युवतीलाई अरुण खोलामा बगाएन. त्यस कारण मैले भन्छु पृथ्वीनारायण शाहले आफ्नो देशको नागरिकको जघन्य हत्या गरेर चाहिँ गोर्खा राज्यलाई विस्तार गरे. यदि यदि उसले उसले भने जस्तै गरेर नेपाल बन्यो के भन्नु नेपाल बन्यो नेपाल पनि नेपाल होइन गोर्खा राज्य बन्यो गोर्खा राज्य ब्रिटिससँग त लडे त नेपाल थियो नि बाबा के कसले लडेको थियो भन्नु मलाई भन्नुहोस् तपाईँले त्यो इतिहासै गलत तपाईँले पुऱ्याउनु भएछ. पृथ्वीनारायण शाहको सेनाले कुन चाहिँ किल्लामा जाने ब्रिटिसले चाहिँ कतिजना सेना मारेको थियो मलाई भन्नुपर्छ देखाइदिनुहोस् न देखाइदिनुहोस् न यो यो तपाईँहरू तपाईँ पत्रकारहरूले नि असाध्य जाने अध्ययन अनुसन्धान नगरिकन होइन अनि तपाईँहरू चाहिँ आफ्नो मनगणन्त कुराहरू त्यो एक दुईजना चाहिँ उकेलेर सिकाएको कुराहरू तपाईँले चाहिँ सोद्धाखेरि तपाईँलाई गलत खाल गलत ठाउँमा तपाईँ पुग्नुहुन्छ. आज तपाईँ त्यो गलत प्रश्नहरू तपाईँ धेरै हामी विकास चाहन्छौँ कि अब हामी चाहिँ म कसरी जन्मेँ भनेर चाहिँ मेरो आमाप्रति त मेरो श्रद्धा छँदैछ म कसरी जन्मेँ भनेर त्यो प्रोसेसलाई मात्रै म घोलिनुभन्दा अब चाहिँ विकास गर्न चाहन्छ हामी विकास चाहन्छौँ कि सर त्यो यो सन्दर्भमा यदि यो कुराहरूलाई चाहिँ तपाईँले ल्यायो भने किन तपाईँ चाहिँ एउटा नेता नै हो तर यो कुराहरूलाई ल्यायो भने आम समुदायले हाम्रो समुदायले तपाईँलाई समर्थन गर्यो भने तपाईँ त पुग्नुहुन्छ तर गन्तव्य नम्बर वान मैले तपाईँ एउटा कुरा चाहिँ के नठानुहोस् भने म त्यो सिंहदरबारमा माननीय भएर मन्त्री हुनको लागि मैले आन्दोलन गरेँ तपाईँ ठान्दै नठानुहोस् त्यस्तो म मन्त्री हुने म त्यस्तो के अरे चाहिँ माननीय हुने भए त म चाहिँ म त पूर्व एमालेमा थिएँ एमालेमा बसे भए मैले घुमी फेरि म चाहिँ मन्त्री हुन्थ्यो. तर मलाई के थाहा भने जुन पार्टीले
ममाथि राज्यबाट गरेको विभेदको विरुद्धमा आवाज उठाउन चाहँदैनन्। त्यस्तो पार्टीभित्र बसेर मेरो मुक्ति होला, म माननीय होला, म मन्त्री होला, तर मेरो जाति समुदायको मुक्ति हुन्न भन्ने आधारमा नै त्यो पार्टी परित्याग गरेर एउटा टिम बन्थ्यो नि सर। तपाईँले अहिले राइट राइट कुरा गर्नुभयो कि यदि यदि तपाईँ अहिले किनभने मान्छेले जो सफल छ उसलाई चाहिँ फलो गर्छ अथवा सफल भएका मान्छेहरूले नै अरूलाई सफल बनाउन सक्दछ होइन। यदि तपाईँको त्यो प्रोसेसबाट गएको भए वा तपाईँ जस्तो व्यक्तिले व्यक्ति यदि तपाईँले साँच्चै नै आफ्नो जनजातिको विषय उठानै गर्नुभएको हो होइन, जनजातिलाई माथि उठाउनु पर्छ, जनजा जनजातिहरूले पनि यो देशमा लिड गर्नुपर्छ भन्ने मुद्दाहरू साँच्चै नै उठाएको भयो भने यदि तपाईँ त त्यो पहिलाको प्रोसेसबाट गएर चाहिँ सत्तामा गएर त त्यसलाई संविधानहरूमा चाहिँ परिवर्तन गर्न सक्थ्यो नि। त्यहाँ तपाईँको एउटा टिम बन्थ्यो। म जस्तो जनजाति यो कम्युनिस्ट पार्टीभित्र गर्नुहोस् त, 20 केपी ओली र प्रचण्ड बराबरको नेता छ, सुभाष नेममा नन्द राष्ट्रपति उपराष्ट्रपति नन्दकिशोर प्रपासाङ, वर्षमान पुनन्त, देव गुरुङ, राम बहादुर, सुरेश आलेमगर, परशुराम तामाङ, पासाङ, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, शेरधन राई, शेरबहादुर तामाङ जोड्नुहोस् न, गऱ्यो भने 20-25 पुग्छ। के गर्यो? जब भाँडा नै थोत्रो छ भनेपछि त्योभित्र मान्छेको सङ्ख्या र जाति समुदाय जति पनि त्यो परिवर्तन हुन सक्दैन। तपाईँ त्यत्रो जाने के भन्छ केपी ओली र मभन्दा धेरै सिनियर नेताहरू त्यहाँ छन् अहिले, त्यत्रो जाने कम्युनिस्टभित्र त्यत्रो जनजाति र मधेसी नेता हुँदा त त्यो पार्टीको जाने चिन्तन त्यसको सङ्कीर्णतामा कुनै परिवर्तन आएन भने अनि अङ्काजेकले के गर्न सक्छ? त्यस कारण मैले भन्छु यो गलत चिन्तन गलत दृष्टिकोण भएका पार्टीभित्र बसेर त्यसलाई परिवर्तन गर्छु भन्नु चाहिँ त्यो गलत जाने त्यो राजनीतिक जाने विश्लेषण हो। त्यही कारण त्यो हुनै नसक्ने भएर नै पहिलो संविधान सभामा नै हामीलाई गद्दार गरेको हुनाले हामी माथि धोका दिएको हुनाले हामीले एमाले छोड्यौँ। र हिजो मैले भने नि यदि यस्तो खालको मधेसको जस्तो जस्तै यो युवा साथीहरू जस्तो अहिले मलाई सोध्दै हुनुहुन्छ नि यङ जुन केटाहरूले अहिले तपाईँलाई सोध्यो भन्नुहुन्छ, त्यो युवा साथीहरू के बुझ्नु पर्यो भन्दाखेरि हिजो कुनै ताका हामी जसरी एमाले काङ्ग्रेस माओवादीमा थियौँ अहिले चाहिँ 2 प्रदेश सञ्चालन गर्ने मधेसका नेताहरू कोही काङ्ग्रेस थिए, महन्त ठाकुर काङ्ग्रेसमा हुनुहुन्थ्यो, के अरे उपेन्द्र यादव माओवादीमा हुनुहुन्थ्यो, अशोक राय कम्युनिस्टमा हुनुहुन्थ्यो होइन। यहाँ धेरै नेताहरू जाने जसरी यहाँ अहिले चाहिँ एमाले कम्युनिस्ट काङ्ग्रेसभित्र जनजाति नेता उहाँहरू पनि त्यो पार्टीभित्र एउटा उच्च तहमा पुगेका थिए। तर पहिलो संविधान सभामा जब उनीहरूले हाम्रो जुन पहिचान जनित सङ्घीयतालाई सम्बोधन गर्न सकेन, बहुभाषिक समावेशको कुराहरूलाई चाहिँ जब सम्बोधन नगरिकन उल्टो संविधान सभा नै विघटन गरेपछि उनीहरूले त्यही बेला स्पष्ट चाल पाए कि अब यो पार्टीभित्र बसेर यसको दास हुनुभन्दा अगाडि बरु म आफ्नै नेतृत्वमा पार्टी खोल्छु भनेर पार्टी खोले। अहिले 2 प्रदेश कसको भयो? मधेसको चाहिँ नै नियन्त्रणमा छ उनीहरूले। त्यहाँ अब तपाईँले भने जस्तै त्यहाँ नीति नियम बनाउने सबै बनाउने ठाउँ उनीहरू छन्, उनीहरूले त्यो प्रयास गर्दैछन्। तैपनि सङ्घीयतालाई अलिकति जाने कमजोर बनाउने सरकारी नीतिका कारण उनीहरूले फुल फ्लेजमा उसको आफ्नै इच्छाअनुसार त्यहाँ गर्न सकिराखेको छैन। अहिले पनि केन्द्रबाट दिएको चाहिँ के अरे बजेटले चाहिँ प्रदेश चल्नुपर्ने स्थिति छ। त्यही कारण यसरी चाहिँ त्यो मधेसीहरू त्यति बेला बुझे, तर हाम्रो आदिवासी जनजातिहरूले त्यति बेला ल है यो पार्टी चाहिँ एकदम यो एकल पहाडे ब्राह्मणवादी चाहिँ यो पार्टीलाई चाहिँ हामीले छोड्नु पर्ने रहेछ, हामीले आफ्नै नेतृत्वमा एउटा चाहिँ पार्टी गठन गर्नुपर्छ, त्यो चेतना आएको भए आज 1 प्रदेशमा हाम्रो सरकार हुन्थ्यो, 2 त मधेसकै भइहाल्यो, 3 प्रदेश हाम्रो सरकार हुन्थ्यो, 4 अहिले हामी गण्डक प्रदेश भयो, त्यो तमान लिम्बान प्रदेश हुन्थ्यो, भएन 5 जाने प्रदेश पनि हाम्रो उसमा हुन्थ्यो। त्यही कारणले राजनीति गर्न जानेन, केमा ध्यान आकृष्ट हुनुपर्छ सुरुमा होइन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझेन भने अनि हामी पछाडि पर्छौँ। बुढापाकाले भन्छन् के पढाइ बिग्रे 1 फेल होला, खेतीपाती बिग्रे 1 चाहिँ खान नपाउला, व्यापार बिग्रे 1 नोक्सान पर्ला, तर राजनीति भन्ने कुरा चाहिँ गर्न जानेन भने 500 दुःख पाउँछौँ भन्थ्यो। हाम्रा जुजू बाजेले सही राजनीतिक दिशा लिन नसक्दाखेरि, सही राजनीतिक गति लिन नसक्दाखेरि त्यही पहाडे ब्राह्मणहरूको झोले चाहिँ दास कार्यकर्ता भएको नाता आज हामी यो हालतमा पुगेको। अब अहिले आएर हाम्रा जुजुबाले त्यो गल्ती गरे
एक्काइसौँ शताब्दीका युवाहरूले आफ्नो भाषा धर्म संस्कृतिको अधिकारको लागि लड्नुभन्दा पनि व्रत विकासलाई महत्त्व दिन्छन् भन्यो भने त्यो मैले भने विकास हुनुहुन्न भन्ने पक्ष म छुइनँ। तर प्रधान विषय त के हो भन्दाखेरि तपाईँ आफ्नो जुन पहिचान स्थापित गर्नु पर्यो अनि त्यो पहिचान स्थापित भएपछि तपाईँले विकास गर्ने हो। तपाईँ चाहिँ विकास सिकाएर चाहिँ तपाईँ चाहिँ के अरे पहिचान सहचान लात ला तपाईँको भाषा मरेको उसलाई तपाईँलाई मतलब छैन होइन, तपाईँको आफ्नो चाहिँ के धर्म मरेको तपाईँलाई मतलब छैन, अनि तपाईँले त्यो साङ गरेर चाहिँ के भन्छ के अरे बाटोले तपाईँलाई के खुवाउँछ? नेपाली भएर अगाडि बढ्दा त सजिलो हुन्थ्यो होला नि सर। ए बाबा तपाईँले मैले भनिसकेँ त तपाईँ नेपाली हो भन्यो भने ल ठिक छ ल अहिले नेपाली नै भन्नु अङ्क अहिले नेपाली अब मेरो भाषा मेरो मैले भाषा बोल्नु पाउनु पर्ने नपाउनु त्यो त हामी बोल्छौँ नि हो मेरो भाषा प्रयोग हुने कि नहुने त्यो त एउटा अफिसियल भाषा त नेपाली नै हो नि हो। त्यस कारण मैले के भन्छु भने तपाईँ फेरि यस्तो कुरा तपाईँ पत्रकार अध्यक्ष तँ अमेरिकामा बस्ने जसले मलाई प्रश्न गरे नि उसलाई अमेरिकाको न्युयोर्क सिटीको कुनै पनि इमिग्रेसन अफिसमा जाऊ भन्नुहोस् त्यो इमिग्रेसनको भित्तामा 35 भाषामा सूचना लेखेको हुन्छन्। तपाईँ भन्नु होला यत्रो जाने भाषा कसरी सरकारी कामकाजको भाषा हुन्छ 35 भाषामा त्यसो भने के अरे यसलाई ट्रान्सलेटर खोज्ने हाम्रो महँगो बनाउने महँगोको कुरा महँगोको कुरा होइन होइन तपाईँ एकदम त सुन्नु तपाईँले मैले भने के अरे जब हामी बहुभाषिकको नीतिको कुरा गर्छौँ नि तपाईँ कुनै सरकारी काम कार्यालयमा गएर कसैले खस भाषा बोल्यो भने तपाईँले अधिकार के छ म खस भाषा बुझ्दिनँ मलाई मेरो मातृभाषा बोल्ने दोभाषी आवश्यक छ। तपाईँ अमेरिकामा जानुहोस् तपाईँ न्यायालयमा जानुहोस् सरकारी कार्यालयमा जानुहोस् आई डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस भन्यो भने उसले के भन्छ ओ सरी देन वाट ल्याङ्ग्वेज डु स्पिक भन्छ आई स्पिक जाने शेर्पा भन्यो भने ओके प्लिज वी डोन्ट ह्याभ अ इन्टरप्रेटर न मसँग अहिले जाने दोभाषा छैन कम आफ्टर वान विक आई विल फाइन्ड वान शेर्पा इन्टरप्रेटर एन्ड आई विल इन्टरभ्यू यु भन्छ। त्यहाँ मल्टी कन्ट्रीको चाहिँ मल्टी कन्ट्री है त हो नि त बाबा कन्ट्री त होइन किन होइन मल्टिनेसनालिटी हो यो हाम्रो हो तपाईँ मैले भने नि तपाईँ नितान्त तपाईँ चाहिँ त्यो मैले भने तपाईँ आज म यस्तो दुर्भाग्य मलाई म ठान्दछु कि तपाईँ जस्तो एउटा चाहिँ जनजाति पत्रकारले जनजातिको मुद्दा नबुझ्ने तपाईँ सबै कुरो नेपाली नेपाली नेपालीभित्र तपाईँले सबै कुरो चाहिँ अटाउनु पर्ने यो कुन चाहिँ तपाईँ अद्भुत चाहिँ भूतको चाहिँ के अरे रूपले तपाईँ आइराख्नु म बुझिरहेको छु। त यो त अहिले त यो दास्ता युग त होइन नि त स्ल्याबको चाहिँ युग होइन नि जस्तै मेरो कुरा हजुरले मान्नुपर्छ भन्ने पनि होइन होइन र कतिपय कुराहरू कन्फ्युजन हुनसक्छ त्यही एउटा तपाईँलाई मैले यत्रो तर्क दिएपछि तपाईँ किन बुझ्नुहुन्न भन्ने कुरो नि छक्क परेँ तपाईँले मैले अमेरिकाको एक्जाम्पल दिएँ तपाईँ मान्नुहुन्न यसलाई अब यसो गरौँ अब के भयो भने जस्तै हामीले अहिले पहिचानको लागि लडिरहेको छौँ तर अब यो अर्को तपाईँ मसँग डिबेट गर्न आउनुभएको कि मेरो अन्तर्वार्ता लिन आउनुभएको एउटा कस होइन यो मसँग डिबेट गर्न आउनुभएको डिबेट होइन नि यो डिबेट भयो तपाईँ नि आउनुहोस् अनि डिबेट गरौँ एउटा होइन यो त आम बुझाइलाई हो त्यही कारण आम बुझाएन आम बुझाइ मैले उत्तर दिइसकेँ नि त तपाईँ फेरि मलाई त्यही विषयवस्तु कोटाइराख्नु भएको छ तपाईँलाई विरोध कहीँबाट छैन भन्ने तपाईँले तपाईँलाई विरोध कहीँबाट विरोध त भगवान् बुद्धको छ रामको छ बाबा संसारमा विरोध जाने के अरे विहीन त देवता छैन भने अङ्का चाहिँ कुन जाने जन्तु हो र पहिचानको लागि लडिरहेको स्थितिमा अहिले नेपालमा कुनै एउटा समुदाय जातिहरू नेपालभित्र छिरिरहेको छ भोलि नेपाल नेपाल एक अत्यन्तै जर्जरपूर्ण अवस्थामा पुग्छ भोलि कला भन्नुहोस् न नाम टोक्नुहोस् को कुन जाति समुदाय त्यो एकदम त्यो एकदम अङ्ग्रेजीमा भन्थ्यो कि एकदम चाहिँ एम्बिगियस भन्छ नि मान्छेलाई गेस गर्छ तपाईँ सोध्नु त सिधै रोहिङ्गाहरू नेपालमा प्रवेश गरेको छ रोहिङ्गा को रोहिङ्गा भनेको रोहिङ्गाहरू थाहा छ मलाई थाहा छैन रोहिङ्गा थाहा छैन थाहा छैन रोहिङ्गा थाहा छैन मलाई रोहिङ्गा म्यानमारबाट बुद्धिस्टहरूसँग लडेर युद्ध छेडेर बुद्धिस्टहरूलाई हतियार उचाल्न बाध्य बनाएर अनि त्यसपछि बुद्धिस्टहरूको छोरी चेलीबेटी बलात्कार गरिसकेपछि अनि बुद्धिस्टहरूले पनि अब हामी चाहिँ के अरे गौतम बुद्धको मार्गदर्शनलाई मात्रै फलो गरेन हामी सकिन्छौँ भनेपछि उनीहरूले हतियार उचाल्न बाध्य बनाइयो उनीहरूलाई त्यसपछि लडे लडिसकेपछि त्यहाँबाट विस्थापित भएर रोहिङ्गा विस्थापित भएर चाहिँ बङ्गलादेश भनेर भन्यो उनीहरूको भाषा बङ्गलादेशले पनि उसलाई एक्सेप्ट गरेन बङ्गलादेशले एक्सेप्ट नगरिसकेपछि उनीहरू छिर्यो भारतमा इन्डियामा छिर्यो इन्डियामा छिरिसकेपछि के भयो भन्दाखेरि त्यहाँको फ्याक्ट्रीहरूमा काम गर्न इन्डियाले फेरि आइडेन्टिफाई गर्छ हेर्नु चाहिँ नेपाली भनेपछि चिनिहाल्छ उनीहरू नेपाललाई त त्यहाँ चाहिँ त्यति सहज होला तर उनीहरूले चाहिँ पाकिस्तानी अथवा कहाँको भनेर पताए चाहिँ यो रोहिङ्गाको आइडेन्टिफाई छैन भनेपछि यिनीहरूले देश निकाला गऱ्यो त्यो देश निकाला गरेपछि कहाँ गयो नेपाल आयो कसले छिरा कसले छिरा यो देशमा कसले छिरा
छिराउने मान्छे को यस विषयमा छिराउने मान्छे को भन्नुस् मलाई यस्तो खालको चाहिँ नि राष्ट्रघाती हुने देशलाई उथल पुथल बनाउने मान्छेहरूलाई प्रवेश जुन जुन आदेश दिन्छन् त्यो प्रवेश आदेश दिने सिंहदरबारबाट मधेसी र जनजाति अङ्काजी त छैन होइन व्यक्ति कुनै संस्थाबाट परिचालितको रूपमा तपाईँ यहाँ प्रश्न गरिराख्नु भएको छ यो कुरा एकदमै स्पष्ट तपाईँ यत्रो जाने जनजातिको जाने एउटा इस्युजलाई डाइभर्ट गरेर एउटा जाने के अरे मरगणन्त एउटा रोहिङ्गाको कुरा मेरो अगाडि तिर्साउनुहुन्छ भने मलाई पुरा आशंका भयो कि आज तपाईँ पत्रकारको भेषमा पत्रकार रूपमा कुनै एउटा शक्तिबाट परिचालित कुरा गर्दिन मैले भनेको छु नि मैले छिरा गरेँ रोहिङ्गा तपाईँलाई आज रोहिङ्गाको कुरा उठाएर कसैले भत्ता दिएला होइन त्यसको आधारमा यो प्रश्न तपाईँ उठाएको मसँग रोहिङ्गा छिराउने अङ्काजी हो अङ्काजीले छिरा पो रोहिङ्गाको बारेमा मैले अङ्काजीले जवाब दिनु रोहिङ्गा छिराउने उहाँ चाहिँ सिंहदरबार बस्ने चाहिँ कि यो के अरे अध्यगमन शाखाका चाहिँ बाहुन र उसलाई गरेर सोध्नु पऋ्यो यही प्रश्न मैले ऋषि धवनलाई चाहिँ राखेँ तपाईँहरूले यो मुद्दा यो चाहिँ युवाले देखिरहेको छ है 2010 तपाईँले देख्ने कुरा मैले देख्नुपर्छ तपाईँले देख्ने युवाले जे जे देखेँ मैले त्यही त्यही देख्नुपर्छ तपाईँको युवाले जे जे स्वीकार मैले त्यही कुरा स्वीकार भोलिको अब के हो उसलाई म त्यो तपाईँले भने नि तपाईँलाई भत्ता पचाउनुको लागि यो यो प्रश्न अङ्काजीले गर्नु यति प्रश्न गरे चाहिँ तर आज यति भत्ता तेरो पाक्छ भन्ने हिसाबले तपाईँ आएको छ भने मलाई छोडिदिनु होइन अनि त्यही देखेँ तपाईँ प्रसङ्ग नै नभएको तपाईँ रोहिङ्गाको कुरा लिएर आउँछ के हो रोहिङ्गा भनेको अब सुन्नुहोस् अब के मैले यही प्रश्न मैले ऋषि धमलाललाई पनि गरेको थिएँ तपाईँले चाहिँ यो अलिक मिडियाहरूमा किन ल्याउनुहुन्न रोहिङ्गाको विषयमा भोलि के हुन्छ हेर्नुहोस् है कुनै पनि पार्टीले उसलाई ल उनीहरूको समुदाय बनाइरहेको छ अहिले 40% बङ्गलादेशले 40% उसलाई चाहिँ यहाँ नेपालले छिराइदिएको छ नेपाल छिराएर भोलि के गर्छ कुनै पनि पार्टीले हाम्रो यस समुदायमा यतिजना छौँ भोट दिन्छौँ र हाम्रो नागरिकता दियो हेर्नुहोस् है सकेन अनि देश मलाई किन सोध्यो भने त्यो नागरिकले दिने मान्छेलाई भन्नुहोस् न त्यो प्रवेश गराउने मान्छेलाई दिनुहोस् मैले भने यस्तो खालको मसँग सम्बन्ध नभएको कुराहरू मसँग नगर्नुहोस् मैले भने मसँग सम्बन्धित छ कुरा गर्नुहोस् यो असम्बन्धित कुरा होइन यहाँ चाहिँ भारतीय सेना किन हुल्न दिए भोलि चाहिँ आएर चाहिँ सिआई किन हुन दिए भोलि यहाँ आज चाइनिज सेना किन आउन दिए भनेर मलाई सोध्नु तपाईँलाई सोध्नु भने त्यो गलत हो जसले प्रवेश झन् के अरे आज्ञा दियो त्यही शासकलाई तपाईँले यो कुरा सोध्नु पऱ्यो सोधिरहेको छु मैले त त्यस कारणले मसँग कुनै सम्बन्ध छैन तपाईँले यो कुरा चाहिँ ल कुनै पत्रकारलाई के हुन्छ भने एउटा शक्तिले उसले पैसा दिएर आज अङ्काजीले यसमा यहाँ केही गर्नुहोस् भन्नुहुन्छ तपाईँ मसँग बहस गर्न आएको होइन मैले तपाईँ मसँग बहस गरेर होइन तपाईँले मसँग प्रश्न गर्ने हो त्यो प्रश्न एकचोटि दो एकचोटि भन्ने हो त्यसको मैले उत्तर दिएँ अनि अर्को प्रश्न गर्ने होइन तपाईँ मसँग डिबेट गर्ने हो भने तपाईँ माइक्रोफोन छोडिदिनु तपाईँ यहाँ आउनु होइन मैले चाहिँ जस्टिफाई पनि गरेको छु नि मैले चाहिँ यो प्रश्न अब मेन स्ट्रिमका मिडियाहरूमा चाहिँ आउँदैछ यो रोहिङ्गाको विषयमा ठिक छ भोलि हामी ठिक छ उनीहरूले चाहिँ बुद्धिस्टसँग लडेर बुद्धको देशमा आउने एउटा प्रश्न हो यो म एउटा नेपाली नागरिक म नम्बर वान नेपालमा कुनै प्रकारको जाने यो केपी ओलीले जस्तो नेपाल जाने रामको जाने के अरे आयोध्या नेपाल हो होइन आफ्नो चाहिँ देशमा जन्मेको बुद्ध भूमिको उसलाई चिन्ता छैन होइन संसारले चाहिँ के अरे राम आयोध्यामा जन्मिया छ अहिले चाहिँ होइन नेपालमा जन्मेको हो भन्ने कुराहरू यस्तो खालको चाहिँ धार्मिक सद्भाव चाहिँ बिथोल्ने खालका चाहिँ अभिव्यक्ति दिने पक्ष म छुइनँ होइन म त्यो पक्षमा छुइनँ त्यस कारणले चाहिँ रोहिङ्गाले बुद्धिस्टमा आयो बुद्धिस्टले अब रोहिङ्गा मार्नुपर्छ रोहिङ्गालाई यहाँ प्रवेश निषेध गर्नुपर्छ फलाना के चाहिँ मुस्लिमलाई यहाँबाट हटाउनुपर्छ भन्ने यो खालको निषेध गरेर राजनीति गर्ने म मान्छे होइन त्यस कारण मैले तपाईँलाई स्पष्ट भन्न चाहन्छु के भन्दाखेरि सठिक प्रश्न तपाईँले गर्नुभयो त्यसको मैले उत्तर दिएँ तर त्यसमा अब मलाई तपाईँले डिबेट गर्ने हो भने अनि तपाईँले चाहिँ मैले के अरे हिजो पञ्चायत कालमा के अरे बौद्धले कालमा हामीले भनेको थियौँ राजा पनि व्रत डिबेट गरेपछि हामीले सिरिपेज खोलेर सडकमा चाहिँ हामीसँग राजनीति गर्न आउनु पऱ्यो अब तपाईँ डिबेटै गर्यो भने पत्रकारको आइडी फुकाल्ने अनि मसँग चाहिँ टेबलमा बसेर मजाले डिबेट गर्ने जस्तै हामी अन्ततिर छौँ अब यो झन्डाको विषयमा फेरि हामी कन्टेन्टमा आएर ल झन्डाको विषयमा भनिदिन्छ त्यसपछि हामी तपाईँको चाहिँ भावी प्लानको योजनाको कुरा सुनेर र तपाईँको चाहिँ पार्टीको एजेन्डा मूल एजेन्डा सुनेर चाहिँ हामी बिदा हुन्छौँ यो एउटा साङ्गीतिक माध्यमबाट
आफ्नो इस्युजहरूलाई रेज गर्ने हो. नम्बर वान, तपाईँ अहिले पनि अमेरिकाको साथीहरूले भोलि अन्तर्वार्ता सुन्ला, युवा साथीहरूले सुन्छ, ऱ्याप सङ्गीत नै यस्तो एउटा विधा हो जसले आफ्नो असन्तुष्टहरू, विद्रोहहरू पकाउँछ. त्यो धार्मिक जाने असन्तुष्ट होला, त्यो चाहिँ राजनीतिक असन्तुष्ट होला, त्यो चाहिँ वर्गीय असन्तुष्ट, प्रत्येक असन्तुष्टलाई पोख्ने विधाकै, साङ्गीतिक विधाकै रूपमा चाहिँ यो ऱ्याप आएको. ऱ्यापको सुरुमा नै त्यो हो, काला जातिमाथि चाहिँ गरेका विभेदहरूको चाहिँ बारेमा पनि त्यो ऱ्याप सङ्गीतबाट. यो अधिकतम ऱ्यापरहरू चाहिँ फेरि उत्पीडित जाति समुदाय छ है. अमेरिकाको असाध्य प्रचलित चाहिँ ऱ्यापर्सहरू चाहिँ उस काला जातिहरू छ. त्यस कारणले यो ऱ्याप सङ्गीत भने आफैमा एउटा विद्रोहको चाहिँ एउटा जगमा चाहिँ बनेको एउटा साङ्गीतिक विधा हो. र आज हाम्रो नेपालमा पहिलोचोटि यहाँ ऱ्यापरहरू धेरै आएको छन्. विगतमा प्रेमका कथाहरू, अनेक कुराहरू, भ्रष्टाचार नेताहरूको बिचमा व्यङ्ग्य गरेका ऱ्यापहरू होइन, यो कुराहरू छ. तर नेपालको असली चरित्र गर्ने यो एकल जाति, एकल धर्म, एकल भाषा छ, र यो सबै भाषाको र धर्मको चाहिँ मृत्यु भएको छ, र यो एकल नस्लवाद र एकल हिन्दूवादको अन्त हुनुपर्छ भनेर एउटा विद्रोहको सन्देश लिएर आएको ऱ्याप सङ्गीत चाहिँ यो पहिलो. जस्तै ऱ्याप गाउने भन्दैमा, ऱ्याप भनेको चाहिँ अब कुरीतिहरूलाई चाहिँ उजागर गर्ने होइन, भन्डाफोर गर्ने भन्दैमा होइन, विद्रोह गर्ने भन्दैमा, जस्तै मेरो गुरुङ यो ड्रेस पहिचानको हजुरको शेर्पा ड्रेसलाई कुनै एउटा व्यक्ति त्यस्तो जलाइदियो भने ड्रेस जला भन्नुहोस् न, त्यो हाइपोथेटिकल म प्रश्न मैले उत्तर दिन्छु, कसरी भन्नुहुन्छ, उसले जला भन्नुहोस् न, जलायो भने के गर्छ, जुन दिन जला त्यही दिन कुरा गरौँला, यो हाइपोथेटिकल प्रश्नको मैले उत्तर दिन म चाहँदैन. यो आखिरमा त हाइपोथेटिकल हो, त्यो तपाईँको अनुमानको कुरा हो, म अनुमानित प्रश्नको म उत्तर दिन चाहन्न. अब तपाईँले भन्नु उसले किन जन्डा जला भन्छु, म भन्छु उसको भिडियो चित्रणभित्र भिडियो छायाङ्कन गर्दाखेरि त्यो दृश्य कथाले माग्यो. जस्तो अब हुन्छ नि सिनेमा गर्दाखेरि एउटा हात्तीलाई चाहिँ जलाउनु पर्ने स्थिति आउँछ, अब सिङ्गो हात्ती जलाउने होइन नि त, त्यहाँ एउटा कृत्रिम हात्ती बनाएर त्यहाँ आगो लगाएर जलाउने होला, झन्डै जलाइदिने एउटा कथाले उसले भन्न खोजेको यो झन्डा एकात्मक धर्म संस्कृतिको हो, यसलाई परिवर्तन गर्नुपर्छ भने असाङ्गीतिक माध्यममा परिवर्तनको चाहिँ कुरालाई त्यहाँ कसरी देखाउने भन्दाखेरि यसलाई ध्वस्त पारेर नष्ट पारिदिने, अर्को चाहिँ झन्डाको कल्पना गर्ने भन्ने कुरा न हो. त्यो बरु झन्डा जलाउनुभन्दा बरु चाहिँ यदि एउटा विकासशील सोचै राख्ने हो भने त झन्डा चलाउनुभन्दा एउटा कुनै व्यापारको कुराहरू गरे हुन्थ्यो. के हो व्यापारको कुरा गरे हुन्थ्यो, अनि एउटा चाहिँ समृद्धिको कुरा गरे हुन्थ्यो, जस्तै हाम्रो देशलाई चाहिँ कसरी इन्डिपेन्डेन्ट. तपाईँ मैले अघि नै भनिसकेँ, तपाईँ असाध्यै नै पूर्वाग्रह ढङ्गले प्रश्न, तपाईँले मैले यसको उत्तर दिइसकेँ, तपाईँले मैले यसको उत्तर दिइसकेँ. झन्डामा कसरी तपाईँ माथि विभेद भइराखेको छ त्यति बेला होइन, भोटो भोको पेटमा है महात्मा गान्धी हुन सक्दैन भने नि, नोबडी क्यान बी पेट्रियट एन्ड हङ्गर, के अरे हङ्गर उसमा होइन, तपाईँ मान्छेले आफूलाई खाना पाइरहेको छैन, देशभक्ति तपाईँको लागि दोस्रो कुरा हो, तपाईँ आफ्नो भाषा धर्म संस्कृति प्रयोग गर्न पाइरहेको छैन, विकास भने त्यो तपाईँको लागि दोस्रो चरणको कुरा होइन. अनि तपाईँ अघिदेखि त्यही कुरा चाहिँ घरिघरि चाहिँ नै दोहोऱ्याएको दोहोऱ्याएकै छन्. यो कुरा त उत्तर मैले तपाईँ दिइसकेको छु. अब यसको यो प्रश्न फेरि पनि नगर्नु. तपाईँको पार्टीको चाहिँ के भावी योजना के छ? भावी योजना हाम्रो एकदम स्पष्ट छ. हाम्रो पार्टीले भन्यौँ कि यो अहिलेको जारी संविधान, माओवादी 10 वर्ष जनयुद्ध, 62 तेको जनआन्दोलन, आदिवासी आन्दोलन, मधेस आन्दोलन, महिला दलित आन्दोलन, शिल्पी आन्दोलनले मागेको मागहरू सम्बोधन गर्न नसकेको संविधान हो. यो संविधान प्राविधिक रूपमा त्रुटिपूर्ण छ, विषयगत रूपमा यो अधुरो छ, अपुरो छ. त्यस कारणले यी सबै परिवर्तनका मुद्दाहरूलाई हामीले संविधान संशोधन मार्फत सम्बोधन गर्न सक्यो भने देशमा स्थायी शान्ति स्थापना हुन्छ, र देशमा स्थायी शान्ति स्थापना भइसकेपछि अनि हामी देशलाई समृद्धिशाली बनाउने परिकल्पना अनि हामी अथवा योजना हामी बनाउन सक्छौँ. यो हाम्रो पार्टीको एकदम स्पष्ट मार्ग एउटा दर्शन हो. त्यसमा तपाईँहरूको मार्गदर्शनमा यो अङ्गीकृत नागरिकताको विषयमा के छ स्पष्ट धारणा? जस्तै अहिले 7 वर्षमा एउटा चेली आयो भने, भारतको चेली आयो भने 7 वर्षमा चाहिँ नागरिकता दिनुपर्छ भन्ने एउटा चाहिँ अहिले आम नेपालीले त्यो एउटा माग पनि ल्याइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? त्यसो भएदेखि मैले भने कानुनहरू मानिसको अनुहार हेरेर कानुन बनाउने, मानिसको वर्ण हेरेर कानुन बनायो भने तपाईँ गलत ठाउँ पुग्छ. अघि नै मैले भने कुनै व्यक्तिले उसको अनुहार हेरेर व्यवहार गर्ने, उसको उसको अनुहार हेरेर कानुन बनाउने, तपाईँको अनुहार हेरेर एउटा कानुन बनाउँदाखेरि एउटा कानुन बन्ने, अनि अर्को चाहिँ एउटा बाहुनको अनुहार हेरेर चाहिँ बनाउँदाखेरि अर्कै कानुन बन्यो भने त त्यो कानुन त नेपालमा त प्रयोग गर्न सक्दैन.
अब यो अङ्कित नागरिकताको प्रश्न कहाँबाट उठ्छ भन्दाखेरि उनीहरूले कल्पना यो अङ्कित नागरिक बनाउँदाखेरि मधेस तराईमा उतापट्टि चाहिँ नै बिहा गरेर ल्याएर आउँछ। त्यस कारणले उनीहरूको नजरमा यो चाहिँ भारतको तराईका मधेसी थारूको संस्कार संस्कृति मात्रै जोडिरहेका छ। राजा ज्ञानेन्द्रको बुहारी कहाँबाट आएको? जुम्लाबाट आएको। कहाँको नागरिक भन्नुहोस् तपाईँ? लाज तपाईँ भन्नुहोस्। देशको महारानी स्वीकार्ने पक्षमा यतिजना राष्ट्र संस्था भएको महारानी स्वीकार्नु पर्दैन। अङ्गीकृत नागरिकता होइन यहाँ अहिले हिजो पञ्चायत कालमा यो देशमा एउटा सक्षम व्यक्तित्व नहुँदाखेरि भारतको नागरिकता भएका मान्छेहरू यहाँका आइजिपी बनाए। गलत हो, गलत हो। त्यति मात्र होइन, भारतको चाहिँ नि काङ्ग्रेस पार्टीको सदस्य लिएको भारतको रासन कार्ड खाने नेताहरू यो देशका उप प्रधानमन्त्री विदेश मन्त्री भए। अब हुनुहुन्छ के हुनुहुन्छ? त्यो केटीले बिहा गरेर आउँदाखेरि बिहा गर्ने बित्तिकै त्यो नेपालको कुनै पनि जाति समुदायसँग बिहा गर्ने बित्तिकै उसले आफ्नो वंश छोडेर आउँछन्, उसले आफ्नो घर छोडेर आउँछन्, उसको आफ्नो कुल छोडेर आउँछन्, उसले उस आफ्नो इभन आवश्यक पर्दा धर्म संस्कृति छोडेर आउँछन्, अनि उसले आफ्नो श्रीमानको वंश स्वीकार्छन्, श्रीमानको कुल स्वीकार्छन्, श्रीमानको गर्भ धारण गर्छन् उसले, अनि उसले चाहिँ नै छोरा जन्माउँछ, छोरी जन्माउँछ। तपाईँ कल्पना गर्नुहोस्, उसले तपाईँले सुन्नु न, तपाईँले नागरिकता पाउने, अब यो तपाईँ भारत साथीको गऱ्यो भने तपाईँ गलत ठाउँमा पुग्छ। तपाईँले नागरिकता पाउने, तपाईँको बाउले नागरिकता पाउने, अनि तपाईँलाई जन्माउने आमाले तपाईँ नागरिकता पाएन भने तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? भन्नुहुन्छ तपाईँलाई जन्माउने आमालाई नागरिकता दिन भने तपाईँ सक्नुहुन्छ? मैले भने नि यो देशको प्रमुख अङ्गमा किन जान नदिने? साला यो वंशको आधारमा नागरिकता लिएको साले चोरहरूले महाकाली जेन के अरे भन्छ के अरे कोशी टनकपुर बेचेर खाइरहेछन्, अनि अनि नागरिकताले चाहिँ राष्ट्रघाती हुन रोक्ने रहेछन्। हो त्यही कारण अङ्गीकृत नागरिकताले देश बेच्छ, वंशजका नागरिकता देश बेच्दैनन् भन्ने यो खालको वैज्ञानिकता आधार पनि छैन। सरिता गिरीले तपाईँ तपाईँ असाध्य मैले तपाईँलाई असाध्य बुझ्ने गरेर मैले चित्त बुझाएको छु। तपाईँ फेरि व्यक्ति विशेषको कुरा मैले तपाईँलाई भनिसकेँ। केपी ओलीले केपी ओलीले महाकाली सन्धि सुन्नुहोस्, वंशजको आधारमा चाहिँ नागरिकता पाएको केपी ओलीले महाकाली सन्धि गरे, गलत हो होइन? गिरिजा प्रसाद कोइराला वंशजको आधारमा नागरिकता पाएको मान्छेले चाहिँ कोशी बेचे, त्यो त गलत हो। त्यस कारणले नागरिकताको आधारमा मात्रै मान्छे चाहिँ राष्ट्रियता पनि नहुनेछ, नागरिकता आधारमा मात्रै मान्छे राष्ट्रघाती पनि नहुनेछ। यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि। हो त्यस कारणले मलाई के अरे तपाईँ वैज्ञानिक आधार भन्नुहोस्, 7 वर्षपछि जस्तै हामीले चाहिँ नागरिकता दिन्छौँ, अङ्कृत नागरिकता पछि जुन नागरिकता दिन्छौँ, त्यो मान्छे यो देशमा राष्ट्रघाती हुन्न भन्ने चाहिँ वैज्ञानिक आधार के भन्नुहोस् न? मलाई भन्नुहोस् न, 7 वर्षपछि गद्दार गर्नेले त मैले भने वंशजकै नागरिकताले पनि गद्दार गर्छ भने त्यो अङ्ग्रेज नागरिकता 7 वर्ष त के 8 वर्ष 6 वर्ष 10 वर्ष जति पछि त्यसमा राष्ट्रिय भावना ओतप्रोत हुन्छ भने वैज्ञानिक आधार छ हो भने त्यस्तो खालको मरगणन त्यहाँ आधारविहीन तर्कहरू नगर। यो यो कुराले हामीलाई चाहिँ ठ्याक्क लिम्बिया धर्ममा पुऱ्याउँछ कि यो ठ्याक्क पुऱ्याइसक्यो। छोड्नुहोस् त, तपाईँ अध्ययन बिना तपाईँ रहन्छ, तपाईँ झापाको झापाको बस्ने चाहिँ त्यहाँ चाहिँ कुमाई बाहुनहरू यी ओलीका सन्तानहरू छन्, उसको व्यापारी कहाँ चल्छन्? दार्जिलिङको बाहुनीसँग चल्छ कि चल्दैन? उसको जाने बुहारीजीले अङ्कृत नागरिकता ल्याएछन्, सिक्किमका जाने बाहुनसँग उसको व्यापारी चल्छन्, उहाँ चाहिँ के अरे चाहिँ माथि चाहिँ सोलुखुम्बु र माथि चाहिँ शङ्कोसभा बस्ने चाहिँ त्यहाँका जाने शेर्पाहरूले चाहिँ उता चाहिँ के अरे जाने भोटसँग चाहिँ बिहा गर्छन्। तपाईँ धेरै टाढो नहोस्, सिन्धुपाल्चोकको तातोपानी जानुहोस्, यतापट्टि चाहिँ नि शेर्पा गाउँ छ नेपालको, उतापट्टि डाम भन्ने उता पनि चाइनिजको सेयर पकाउँछ, उनीहरूको पछि व्यापारी चल्छ, अनि अङ्ग्रेज नागरिकता लिन्छ उनीहरूले? झापाको बाहुनहरूले बिहा गरेर ल्याएको त्यो बुहारीहरू अङ्ग्रेज नागरिकता लिएर पसेका छन्। अहिले यो मुद्दा कसरी उठ्यो भने, यो मुद्दा जसरी लिम्पिया धुरा नेपालकै होइन भनेर भनिदियो कि कसले त्यो भन्ने को थियो? सहिता उसले भनेन, भूमि सुधार मन्त्री पद्मा आर्यले भनेन, उसले सुजातले भनेनन्? हो तपाईँ अध्ययन बिना आइरहेको छ क्या? तपाईँ पत्रकार भएर बिना अध्ययन सुजाताले त भाडामा दिन्छु भनेको भाडा होइन, उसले पनि त्यही भन्यो,
लिम्पिया द्वारा हाम्रै होइन भन्यो, होइन उसले पद्म आर्यले भन्यो नेपालको इतिहासमै लिम्पिया द्वारा छैन भन्यो, के अरे तपाईँको केपी ओलीले कुनै एउटा जाने समय समय कालखण्डमा लिम्पिया धुरा नेपालको होइन, काला पानी हाम्रो होइनन् होइन, लिपु लेख चाहिँ हाम्रो होइनन् भन्ने भनेका छन्, लिम्पिया धुरा काला पानी लिपु लेख त हाम्रो हो, यो सबै कुरा मैले भने नि नागरिकताको आधारमा राष्ट्रियता मापन गर्ने, धर्मस्वलाई राष्ट्रियता राष्ट्रवादी हुने, धोती र बकुलाई राष्ट्रघाती हुने, त्यस कारणले मैले भन्छु नि यो आधारमा मापन नगर्नुहोस्, राष्ट्रघाती देश बेच्ने अङ्गीकृत नागरिकता मात्र होइन वंशजका आधारमा नागरिकता बोकेले पनि देश बेच्या छ, त्यो छ हो, त्यस कारणले यो अङ्गीकृतको नागरिकतामा धेरै बहस नगरौँ, र बहस गरे भने तपाईँलाई म सिधै भन्छु तपाईँले यो नागरिक अङ्गीकृत नागरिकता कसले पाउँछ कसले पाउँदैन छोडिदिनुहोस्, तपाईँले मेरो एउटै प्रश्न छ, तपाईँको बाउले नागरिकता पाउने, तपाईँले नागरिकता पाउने अनि तपाईँलाई 9 महिना कोखमा जन्माएर लालन पालन गरेर तपाईँको आमाले नागरिकता पाएन भने तपाईँ के भन्नुहुन्छ, नागरिकता पाउने चाहिँ एउटा चाहिँ एउटा नियम कानुन अनुसार पाउँछ पाउला, त्यो एउटा चाहिँ कानुनको कुराहरू भए संविधानको कुराहरू भए, तर एउटा जस्तै नागरिकता पाइसकेपछि देशको प्रमुख अङ्गमा जान पाउँछ पाउँदैन भन्ने तपाईँलाई मैले उदाहरण दिइसकेँ बाबा, तपाईँ फेरि यही कुरा अब अर्को कुरा जस्तै भारतमा सोनिया गान्धी बहुमतले हेर्नुहोस् है विजय भयो, बहुमतले नेपाली काङ्ग्रेस भारतीय काङ्ग्रेस बहुमतले विजय भयो तर पनि दिएन नि त इटालियन भयो, सोनिया गान्धीलाई प्रधानमन्त्री ऊ हारे हारेको मात्रैले नभएको जितेको उसले छोड्थ्यो, हारे चुनावमा हारे ऊ भएन, होइन अनि मनमोहन सिंह सिंहलाई ऊ हार्ने कारणले नै ऊ नउठेको हुन् किनभने त्यो हुन त भन्यो नि होइन हिजो एउटा पत्रकार आ मलाई यस्तै खालको तर्पे प्रश्न गरे के अमेरिकामा महिला राष्ट्रपति हुनु पाउँदैन भन्छ, के भनेको बिल क्लिन्टनको श्रीमती हिलरी क्लिन्टन राष्ट्रपति उठेको होइन हो नि हो, त्यही कारण तपाईँ पत्रकारहरूले प्रश्नहरू गर्दाखेरि आफै पनि थोरै अध्ययन अनुसन्धान गर्नु तपाईँले बिना अध्ययन अनुसन्धान कुराहरू गर्दाखेरि अब भएन, मैले तपाईँलाई भनेको यो देशको भारतीय काङ्ग्रेसको सदस्य लिएको भारतको नागरिकता भएको मान्छे यो देशका उप प्रधानमन्त्री विदेश मन्त्री भए गलत हो त्यो, तपाईँले गलत हुँदैन त त्यो के भन्छ त्यो पापबाट मुक्त हुने होइन नि, त्यस कारणले मैले भने मान्छेलाई कर्नर पार्ने अथवा वक्तालाई कर्नर पार्ने भन्दैमा आफ्नो मनोरञ्जन त्यो कुराहरूलाई एकदम दोहोऱ्याइ त्यहाँ प्रश्न सोद्धाखेरि त्यो ऋषि धमला शैली हुन्छ नि के, जनता जान्न चाहन्छन् भने चाहिँ उहाँ बोल्न पनि दिँदैन, बिचमा डिस्टर्ब गर्छ, त्यस्तो खालको शैली पनि प्रयोग नगर्नुहोस् र तपाईँले फेरि जनतासँग डिबेट गरे के अरे सुन्नु न वक्तासँग डिबेट पनि गर्ने यो तपाईँले के अरे जाने बिबिसी हेर्नु होला, सिएनएन हेर्नुहोस्, सिबिएस हेर्नुहोस्, त्यहाँ प्रश्नकर्ताहरू पत्रकारहरूले सिर्फ एउटा प्रश्न सोध्छन्, वक्ताले बरु त्यसको बारेमा 3 मिनट व्याख्या गर्छ, फेरि उसले त्यसमा चित्त बुझेन भने एउटा फलोअप क्वेसन सोध्छ अनि त्यसपछि ऊ अर्को विषयवस्तुमा प्रवेश हुन्छ, यहाँ त के छ भन्दाखेरि पत्रकार नै डिबेटको जुन बहसमा आएको जस्तो गरे घरिघरि त्यो कोट्टाएको त्यही कुरा कोट्टाएछ, त्यो श्रोताहरूले त दर्शकहरूले पनि सुन्दा पनि बोर लाग्ने गरेर के त त्यस्तो गर्नु हुँदैन, आम पब्लिकको भोइसै लिएर आएको हुन्छ हामी, आम पब्लिक भनेको भन्नुहोस् तपाईँले तपाईँको फेसबुकमा 10-15 जनाले यो चाहिँ सोध्नु भनेर पठायो, तपाईँ धर्म निभाउनु सोध्नु हो, त्यसको उत्तर मैले दिएँ, मैले भने विकास सुन्नु न विभेदको जुन के अरे अगाडि विकास हाम्रो लागि गाउनु हो, हामी विभेद अन्त गर्छौँ त्यसको विकास हामी कल्पना गर्छौँ, विकासको नाममा हामी विभेदलाई चाहिँ सहन सक्दैन, यो कुरा हामीले स्पष्ट पार्यौँ होइन, त्यसमा अङ्गीकृत नागरिकको कुरा मैले स्पष्ट पार्यौँ, हाम्रो पार्टीको नीति सिद्धान्तको बारे मैले स्पष्ट पार्यौँ, अब हामी अघि पनि भनिसकेको छु मैले अन्ततिर छौँ भनेर पहिला भनिसकेको छु, त्यही कारणले अब चाहिँ जाँदा जाँदै मुख्य एजेन्डाको कुराहरू मुख्य मुद्दाहरू छ भने तपाईँले एकदम खुलेर भन्नुहोस्, मैले एकदम स्पष्ट तमाम दर्शकहरूलाई म के भन्न चाहन्छु भने यदि हामीले कल्पना गरेको 120 जातजाति भएको मुलुक जस्तै समावेशी जय सिंहदरबार बनोस् भन्ने हाम्रो चाहना हो, समाज समावेशी रहने, समाज 120 जातिको हुने, समाज नै बहुधार्मिक बहुसांस्कृतिक हुने अनि यसको राज्य सत्ता र शासकहरू चाहिँ एउटै भाषा धर्म संस्कृति मात्रै प्रति रहन्छन् भन्यो भने त्यस्तो शासकले अथवा त्यस्तो राज्य सत्ताले नेपाललाई परिवर्तन गर्न सक्दैन,
नेपालमा दिगो शान्ति स्थापना पनि गर्न सक्दैन र नेपाललाई आर्थिक रूपमा समृद्धिशाली र विकसित हुन दिँदैन। त्यसकारणले हाम्रो पहिलो प्रयत्न शासन सत्तासँगै शासक परिवर्तन गर्नु पर्यो र राज्यको सबै अङ्ग र तह र तब्कामा सबैको समानुपातिक प्रतित्व, सबैको भाषा धर्म संस्कृतिको समान पहिचान समान अधिकार हामीले स्थापित गर्न सक्यौँ भने अनि विभेद रहित एउटा चाहिँ देश बन्न सक्छ। विभेद रहित देश बनेपछि त्यसमा स्थायी शान्ति स्थापना हुन्छ। स्थायी शान्ति स्थापना भएपछि अनि हामी विकास निर्माणका योजनाहरू हामी अगाडि थालनी गर्न सक्छौँ। यही सन्देश आज जुन जुन युवाहरूले हाम्रा पत्रकार मित्रहरूलाई प्रश्न सोध्नका लागि यो प्रकारको प्रश्न सोध्नका लागि आग्रह गर्नुभयो र मैले अघि नै भन्यो द प्रिकन्डिसन्स अफ डेभलपमेन्ट एन्ड प्रोस्पेरिटी सुड बी पर्मानेन्ट पिस एन्ड द प्रिकन्डिसन्स अफ द पर्मानेन्ट पिस सुड बी द सोसाइटी एन्ड द कन्ट्री सुड बी डिस्क्रिमिनेसनलेस कन्ट्री। देयर सुड नट बी डिस्क्रिमिनेसन बेस्ड अन रेस, देयर सुड नट बी डिस्क्रिमिनेसन बेस्ड अन सेक्स, देयर सुड नट बी डिस्क्रिमिनेसन बेस्ड अन रिलिजन, there should be discrimination based on religion. And if this happens, or if this really happens, then we will have a permanent peace. And with that permanent peace, we can go into development or for the prosperity of the countries. एकदम यहाँसम्म आएर यो असाध्यै प्रतिकूल अवस्थामा यहाँसम्म आएर असाध्यै संवेदनशील विषय असाध्यै सान्दर्भिक विषयमा चाहिँ अभिव्यक्ति जाने विश्लेषण गरेर स्वतन्त्रता अथवा विश्लेषण गर्ने मौका दिनुभयो। त्यसको लागि तपाईँ तपाईँको मिडिया प्राविधिक मित्र र यो अन्तर्वार्ता हेर्नुहुने लाखौँ लाख जाने हाम्रा दर्शकहरूलाई फेरि पनि म जय आदिवासी जय जनजाति जय मूलवासी भन्न चाहन्छु।